औषधि यस्तो चिज हो जसमा उपभोक्तालाई छनौटको अधिकार हुँदैन, डाक्टरले जे लेखिदियो त्यही उपयोग गर्नुपर्छ। त्यसबाहेक पनि गाउँ होस् या सहर, प्राय मानिसहरू बिरामी पर्दा डाक्टर र अस्पताल जाने भन्दा पनि पहिले नजिकको औषधि पसल जाने र पसलले जे दियो त्यही उपयोग गर्ने चलन छ। त्यसबाहेक पनि देशभरि तालिम प्राप्त र दक्ष जनशक्तिले खोलेका औषधि पसल भन्दा बिना अनुमति खोलिएका औषधि पसलहरूको संख्या कैयौं गुणा ज्यादा रहेको व्यवसायहरू बताउँछन्। यस्तोमा सर्वसाधारण नागरिकले ठिक औषधि पाइरहेका छन् कि छैनन् त, औषधिको गुणस्तर कस्तो छ त, आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। देशमा यथेष्ट डाक्टरहरू छैनन्, स्वास्थ्य कर्मीको पनि त्यस्तै अभाव छ भने औषधि बेच्ने दक्ष जनशक्तिको पनि अभाव नै छ। तैपनि मानिसहरू बिरामी हुँदा औषधिको गुणस्तर, मूल्य आदि कुरामा विचार गर्नुभन्दा पनि पहिला जे फेला पर्छ त्यहीलाई उपयोग नगरी, जस्तो औषधि फेला पर्छ त्यसैलाई उपयोग नगरी सुखै छैन। आज हामी औषधिको गुणस्तर, त्यसभित्र हुने नाफाखोरी लगायतका विषयमा सहसवालमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ औषधि व्यवस्था विभागका निर्देशक राधारमण प्रसाद शाह, अर्का सहभागी हुनुहुन्छ डाक्टर अरुणा उप्रेती, जनस्वास्थ्यका विषयमा लेखहरू लेख्नुहुन्छ, र औषधि उत्पादक सङ्घका अध्यक्ष उमेशलाल श्रेष्ठ। अनि राजधानीमा तयार हुँदै गरेको आजको सहसवालमा औषधि उपभोक्ता, औषधि बिक्री वितरण गर्ने लगायतका अरू क्षेत्रसँग आबद्ध सम्बन्धित यहाँ सहभागीहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म पुनः स्वागत गर्छु र छलफल अगाडि बढाउँ। राधारमण प्रसाद शाह, तपाईँ विभागको निर्देशक हुनुहुन्छ, विभाग नै हो जोसँग औषधिसँग जोडिएका सबै विषय नियमन गर्ने अधिकार छ। सुरुमा यसो जान्न मन लागेको नि मलाई, नेपालमा कति छन् अनुमति लिएका औषधि पसलहरू? हाम्रो रेकर्ड अनुसारले 13,000 औषधि पसलहरूको संख्या छ। भनेपछि अनुमति नलिइकन खुलेकाहरू पनि तपाईँहरूसँग केही? अनुमति नलिएका जुन हाम्रो निरीक्षणहरूबाट प्राप्त भइरहेछ त्यो चाहिँ 15-20% चाहिँ हाराहारीमा चाहिँ बिना दर्ताका औषधि पसलहरू चाहिँ हामी पाइराखेको अवस्था छ। डाक्टर अरुणा उप्रेती, कतिको ढुक्क भएर औषधि लिन सक्ने अवस्था छ नेपालमा औषधि पसलहरूबाट औषधि लिँदा? जुन प्रकारले 13,000 औषधि पसलहरू चाहिँ सरकारमा विधिवत दर्ता भएका छन् र त्योभन्दा बढी झन्डै डबलै विधिवत दर्ता नभएका औषधि पसलहरू छन् जुन चाहिँ विभिन्न विशेष गरी एकदम दुर्गम दुर्गम गाउँहरूमा गएर देख्दा हेर्दाखेरि थाहा हुन्छ। अब जहाँसम्म ढुक्क सवाल छ, त्यो ठाउँमा बेचिने औषधिहरू चाहिँ अब यताबाट विभिन्न सेन्टर केन्द्रबाटै गएका हुन्छन्, त्यहीँबाट आएर मानिसहरूले किनेर त्यहाँ लैजान्छन्। त्यसैले जो मानिसलाई त्यसको बारेमा ज्ञान छैन, औषधिको बारेमा ज्ञान छैन, उसले बेच्दाखेरि कहिलेकाहीँ एन्टिबायोटिक दिनुपर्नेको सट्टामा पिल चकिदिया हुन सक्छ, त्यस्तो सम्भावनाहरू पनि छ। त्यसै कारणले गर्दाखेरि एकदम हरेक तर आफूपट्टि हेर्ने हो भने सरकारले सबै दुर्गम ठाउँहरूमा गएर हरेक औषधि पसलहरूको छानबिन गर्न चाहिँ अहिलेको अवस्थामा सायद त्यति सम्भव नहोला। उमेशलाल श्रेष्ठ, तपाईँहरू अब उत्पादन गर्ने मान्छे, तपाईँहरूलाई त अब औषधिको बिक्री वितरण कसरी भइराखेको छ, त्यो ठिक छ छैन भन्ने कुरा खासै चासो हुन्न होला नि त, है के हुन्छ? चासो त हुन्छ नि, बिक्री वितरण सही तरिकाले भएन भने औषधिको इफिकेसीमा समस्या हुन सक्छ। जस्तो घाममा नराख्नुपर्ने औषधिहरू थुप्रै छन्, सर्टेन टेम्परेचरमा राख्नुपर्ने औषधिहरू थुप्रै छन्। अब यो मुलुकमा के कुरा आयो भने बत्ती नै आउँदैन, टेम्परेचर मेन्टेन गर्दा गाह्रै हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ नि कन्ज्युमर कहाँ नपुगेसम्मको रेस्पोन्सिबिलिटी पनि हाम्रै हो। हाम्रो फ्याक्ट्रीबाट निक्लियो, हाम्रो रेस्पोन्सिबिलिटी सक्यो भने हामी भन्दैनौँ। एउटा प्रश्न, तपाईँहरूले अब उत्पादन गर्ने औषधिहरू पनि एकदम साँच्चै गुणस्तरको छ भनेर ढुक्क हुन सकिने अवस्था हो? कुनै पनि नेपाली कम्पनीले उत्पादन गरेको औषधि खानलाई मलाई कहीँ पनि केही पनि कहिले पनि समस्या छैन। हो त डाक्टर अरुणा, सबै औषधि कम्पनीहरू जो देशमा करिब 48 छन् के अरे औषधि उत्पादक कम्पनीहरू, उनीहरूले उत्पादन गरेको औषधि साँच्चै गुणस्तर युक्त नै छ सबै नै? अब 100% नभए पनि 80% औषधिहरू हाम्रो नेपाली कम्पनीहरूले
बनाएका औषधिहरू चाहिँ गुणस्तरयुक्त नै छन् भन्न सकिन्छ। जहाँसम्म अरू 20% के छ भनेर भन्दाखेरि सायद उनीहरूले प्रयोग गर्ने मेटेरियलहरू होइन र मेटेरियल ल्याउँदाखेरि केही समस्या पर्याउन सक्छ अथवा औषधि भण्डारण गरिसकेपछि केही समस्या पर्याउन सक्छ, त्यो भिन्दै कुरा हो। तर म पनि विश्वास गर्छु नेपाली औषधि कम्पनीहरूमा। त्यसभए एकैछिन म सहभागीहरूकोमा आउँछु। प्रयोग गर्दा ढुक्क भएर ठिकसम्म औषधि खान सक्छु भन्ने मूल्य लगायतका अरू विषयमा तपाईँहरूको अनुभव चाहिँ के छन्? म गङ्गाराम कडेल, पूर्वाञ्चल युनिभर्सिटी, होप इन्टरनेसनल कलेज। मलाई के लाग्छ भने औषधि त बिरामीले खान्छ होइन, अब बिरामीलाई के हुन्छ नि औषधि खाइसकेपछि मलाई सन्चो हुन्छ नि, विश्वास त बिरामीलाई हुन्छ। तर यसमा के छ भने जुन औषधि दिने व्यक्ति शिक्षित छ कि छैन त्यो बिरामीले थाहा हुँदैन। अर्को सहभागी कसरी आफ्नो कुरा भन् हो पछाडिपट्टि म तपाईँको लिन्छु है। म मुकेश ढुङ्गाना, पेसाले अधिवक्ता, शिक्षक, काठमाडौँ स्कुल अफ ल। औषधि पनि अब कस्तो हुन थालेछ भने एउटा औषधि किन्दा चाहिँ नि एउटा औषधि फ्री लैजाऊ है भन्ने पनि आउन थालेछ। अर्को त्यस्तै के पनि हुन थालेछ तपाईँको यो औषधि व्यापारमा भने त्यही चाहिँ एउटा चाहिँ नि एमोक्सिलिन भनौँ वा त्यस्तै किसिमको चाहिँ अर्को कुनै एउटा चाहिँ एन्टिबायोटिक भनौँ, त्यसको चाहिँ नि सुरुको जुन प्राइस हो त्यो प्राइस र त्यो कन्ज्युमरसम्म आइपुग्दाखेरिको चाहिँ नि प्राइसमा चाहिँ नि निकै अन्तर चाहिँ नि हामीले पायौँ। त्यो उदाहरणको निमित्त सुरुमा त्यसको चाहिँ नि उत्पादन कस्ट तपाईँको चाहिँ 2 रुपियाँ र त्यो उपभोक्तासम्म आइपुग्दाखेरि त्यसको कस्ट 3 रुपियाँ हो भने हामीले त्यसलाई चाहिँ 7 रुपियाँ 8 रुपियाँ तिरेर चाहिँ खानु परिरहेको अवस्था छ। भन्नाको मतलब यसको चाहिँ नि नियमन, यसको चाहिँ नि अनुगमन चाहिँ नि किन भइरहेको छैन? औषधि व्यवस्था विभागको निर्देशक हुनुहुन्छ राधारमण प्रसाद शाहज्यू, अब तपाईँले एउटा सानो समस्या त उहाँले राख्नुभयो, बिक्री वितरणलाई नियमन गर्दाखेरि तपाईँले भोग्नु परे अप्ठ्यारो चाहिँ के हो, सुनाइदिनुहोस् न हामीलाई। यो ट्रान्जिसनल फेजमा ती जनशक्तिहरू अहिले यथेष्ट मात्रामा भइसकेको अवस्था छैन र बिना दर्ताका औषधि पसलहरू जुन हामी भनिरहेछौँ त्यो चाहिँ जुन भन्नुभयो डाक्टर साहबले चाहिँ त्यो चाहिँ रिमोटनेस दुर्गम क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा अहिले जुन हाम्रो निरीक्षणको क्रमहरू भइराखेको छ भने त्यस्ता ठाउँहरूमा चाहिँ हामी बढी से बढी त्यस्ता पसलहरू पाइराखेको छौँ जहाँ चाहिँ हाम्रो तालिम प्राप्त जनशक्ति वा नयाँ जनशक्ति जुन एज ए फार्मेसी गरिरहेछ ती जनशक्तिहरू त्यो ठाउँमा त्यो पहुँच नभइराखेको अवस्था। तर काठमाडौँकै रत्नपार्कको बागबजारमा मोटरमा माइकले फुकी फुकी मान्छेहरूले औषधि बेचिरहेको हुन्छन्, ल यो औषधि यसले यो काम गर्छ भनेर, तिनीहरू पनि तालिम प्राप्त नै हुन्छ। यसलाई सामाजिक रूपलाई ऊ गरौँ, एउटा चाहिँ औषधि व्यवस्था मात्रैको दायित्व हो भनिकन नभइकन सामाजिक रूपमा चाहिँ हामी नगरपालिकालाई वर्षेनी लेख्छौँ। त्यहाँ बानेश्वरको तपाईँहरूको विभागको कार्यालयबाट रत्न पार्कमा हुने टुडीखेल आसपासतिर हुने त्यस्ता घटना नियन्त्रण गर्न सक्छौँ। वर्षेनी चाहिँ त्यस्ता औषधिहरूलाई ल्याएर तिरपाल सहित त्यो माइक सहित पनि प्रत्येक वर्षेनी चाहिँ ल्याइराखेको अवस्था छ। तर एउटा सामाजिक रूपले जुन त्यसलाई चाहिँ तिरस्कार गर्नुपर्ने त्यो ठाउँमा चाहिँ त्यहाँबाट ट्रिटमेन्ट प्र्याक्टिसेसमा नजानुपर्ने जुन आवश्यकता हो त्यसलाई चाहिँ प्रचार प्रसार र हामीले चाहिँ एज ए सामाजिक रूपले पनि अनुभूति गरिराखेको अवस्था छैन। म एकैछिन सहभागीकोमा आउँछु। अझै तपाईँहरूले भएको तपाईँहरूलाई लागेको केही छ यहाँनिर? नमस्कार, म कृष्ण ढकाल र म औषधि व्यवसायी पनि हो र मेरो नारायणी फर्मा थापा थाली। आजभन्दा 2 वर्ष पहिले एउटा मूल्य निर्धारण गर्ने भनेर हामीले एउटा औषधिमा चाहिँ जस्तो अहिले सिटामल भन्नुहुन्छ नि 6 रुपियाँ पर्छ, हामीले 50 पैसा बनाइएको थियो, बनाउने भनेर एक रूपता ल्याउने भनेर औषधि व्यवस्था विभागले नि एउटा सर्कुलर जारी गर्यो। एमोक्सिसिलिनलाई 5 रुपियाँदेखि 7 रुपियाँसम्म पनि गर्ने भनेर पनि एउटा सर्कुलर आयो। तर त्यो केही समय एक वर्ष पनि त्यो टिकेन होला, अब उत्पादक सङ्घहरू र औषधि व्यवस्था विभागको बिचमा मिलोमतमा हो वा के हो, सर्वसाधारण पर्न गएको अप्ठ्यारो यहाँ। अहिले त्यो औषधि नै 9 रुपियाँदेखि 12-14 रुपियाँसम्म पर्छ, यो औषधि व्यवस्था विभागले के हेरिरहेको छ? र औषधि उपयोग गर्ने, औषधि किन्ने खाने, त्यसमा तपाईँहरूको आफ्नो अनुभव सुनाइदिनुहोस् न कोही हुनुहुन्छ भने। म चाहिँ अनिता बराइली, विनायक कलेज अफ हेल्थ साइन्समा अधीनरत एसबिसल ग्रुपको स्टुडेन्ट। उहाँले भन्नुभयो जस्तो 15-20% औषधि त्यत्तिकै मतलब खुल्ला रूपमा अनुमति बिनाकै चलाइरहेको छ। त्यसले गर्दाखेरि कतिपय अब जनताहरूलाई, गाउँको मानिसहरूलाई, उनीहरूलाई थाहा भएको हुँदैन कि उनीहरूले अनुमति बिना चलाएको या नचलाएको त्यो थाहा भएको हुँदैन। उनीहरू डाइरेक्ट गएर आफ्नो प्रब्लमलाई त्यहाँ भनेर त्यही अनुसार नै त्यो औषधि पसलको मानिसले डायग्नोसिस पत्ता लगाइरहेको हुन्छ, त्यही अनुसार नै दिइरहेको हुन्छ। अनि यसो गर्नाले त उनीहरूको प्रब्लममा अझ सुधार भन्दाखेरि बेसुधारतिर गइरहेको हुन्छ। यस्तो समस्याहरूलाई रोकथाम गर्नको लागि कार्यक्रमहरू गरेको छ कि छैन? हस्, धन्यवाद। तपाईँको प्रश्नको जवाब म उहाँबाट लिन्छु, तर पहिला उमेश लाल श्रेष्ठले चाहिँ तपाईँलाई चाहिँ एउटा प्रश्न थियो प्राइसको विषयमा।
त्यहाँ मित्रले सोध्नु भएको थियो त्यो हाम्रै अधिकारको कुरा हो त्यो. तिन वर्ष अगाडि उहाँले ठिक सम्झाउनु भयो, हामीले नेपाल औषधि उत्पादक सङ्घ र नेपाल औषधि व्यवस्था विभाग मिलेर चाहिँ नि करिब 28 मोलिक्युलको भाउ घटाएका थियौँ हामीले. हाम्रो तर्फबाट हाम्रा सबै सदस्यहरूले भाउ घटाए, एमोक्सिलिनको भाउ 5 हो कि 6 रुपियाँ तोकिएको थियो. र एउटा हामी सँगसँगै एउटा शर्त हामीले के राखेका थियौँ भन्दाखेरि, हेर्नुहोस् हामीले त देशको 40% मात्र औषधि चाहिँ बनाउँछौँ, 60% त विदेशबाट आउँछ, विदेशबाट आएको औषधिको भाउ चाहिँ कन्ट्रोल नहुने, हामीले मात्र कन्ट्रोल गर्दा त अलि मिलेन भन्दाखेरि विदेशबाट आएको औषधिको पनि कन्ट्रोल हुन्छ भन्ने सरकारबाट आश्वासन आयो. र आखिर करिब 6-8 महिना कुर्दाखेरि त्यो गर्न सकिएन. त्यसपछिबाट हामीले के भन्यौँ भने अब यसरी बस्न सकिन्न र विदेशी कम्पनीहरू त्यहाँनिर के गर्न लाग्यो भन्दाखेरि महँगो प्राइसमा बेचेर त्यस्ता खालका प्रलोभनहरू दिन लाग्यो जसले गर्दाखेरि हाम्रो सस्तो थियो भने त उपभोक्ताहरूले तपाईँहरूको औषधि मात्रै खान्थे होला. हेर्नुहोस् जुन उपभोक्ता तपाईँले सुरुमै के भन्नुभयो, उपभोक्ताहरूको चयनमा हात हुन्न डाक्टरले लेखिसकेपछिबाट, त्यो हो समस्या. भनेपछि डाक्टरहरूले तपाईँ नेपाली उत्पादकहरूले बनाएको सस्तो औषधिको सट्टामा विदेशी महँगो औषधि प्रिस्क्राइब गरे हो? त्यो भन्दिनँ, त्यो भन्दिनँ. हेर्नुहोस् हाम्रो औषधि उद्योग अहिले पनि बाल्यावस्थामै छ भन्छु. किन बाल्यावस्था हुन्थ्यो? 40% औषधि उत्पादन गर्न सक्ने चिजलाई बाल्यावस्था नभन्नु. यसरी होइन, औषधि उत्पादन गरेपछि सेल इज अ भेरी भेरी टेक्निकल थिङ र हामी त्यसमा त्यति साह्रो पोख्त भइसकेका छैनौँ. र हाम्रो कम्पिटिसन मार्केटमा कोसँग छ भन्दाखेरि विदेशी जाइन्ट्सहरू छन्. अब 1500 करोड वर्षको व्यापार गर्ने कम्पनीको मार्केटिङ एक्सपर्टिज र हामी 10-20 करोड बेच्ने कम्पनीको मार्केटिङ एक्सपर्टिज त्यही हुन्न. तपाईँले भन्दै गर्दा त्यस्ता ठुल्ठुला विदेशी मल्टिनेसनल कम्पनीहरूले डाक्टरहरूलाई औषधि लेख्ने बेलामा प्रभावित पार्छन् हो, नेपाली औषधि लेख्न नलाएर विदेशी औषधि लेख्नलाई प्रभावित भन्दै? हेर्नुहोस् दिस इज अ सेल्स टेक्निक. हामी हाम्रा पनि बिक्री, तपाईँले शिष्ट भाषा फरक भाषा मृदु भाषा प्रयोग गर्नु होला तर त्यसको अर्थ चाहिँ त्यही नै हो. अब यो भाषा मेरो मुखमा नराखिदिनुहोस्, म त्यो बोल्नु पनि चाहन्न. तर के बेसिकली कस्तो हो भन्दाखेरि उनीहरूका मेडिकल रेप्सहरू दे आर ट्रेन्ड इन अ मच सुपिरियर वे जुन कि हामीले अहिले अफोर्ड गर्न सक्दैनौँ. 2-4 वर्षपछि हाम्रो पनि व्यापार अलि ठुलो भएपछि जस्तो हाम्रो विडम्बना हेर्नुहोस् न, हाम्रो इन्भेस्टमेन्ट टोटल 43-44 उद्योगको करिब 800 करोड रुपियाँको इन्भेस्टमेन्ट छ, त्यसमा रिटर्न हामीले करिब 500 करोडको मात्र छ भन्दाखेरि कुनै पनि व्यापारी दृष्टिकोणले यो सही होइन. तर तैपनि हामी सर्भाइभ गरिरहेछौँ. डाक्टर अरुणा, त्यसो भएदेखि ठुला कम्पनीहरूले त्यस्तो धेरै प्रभावित पार्न सक्छन् हो डाक्टरहरूलाई औषधि प्रिस्क्राइब गर्न अथवा लेख्ने बेलामा? म आजकल क्लिनिकल प्र्याक्टिस नगर्ने भएको हुनाले म कहाँ कोही पनि आउँदिनँ होइन. तर के छ भने यहाँ जब हामी औषधिको बारेमा कुरा गर्छौँ र औषधिको मूल्यको बारेमा कुरा गर्छौँ त्यसलाई चाहिँ देशको अवस्था देशको राजनीतिबाट भिन्नै राखेर खालि औषधिको मात्रै हामी कुरा गर्न सक्ने अवस्थामा छैनौँ. तपाईँ पेट्रोलको भाउ बढ्छ भने औषधिको र मेटेरियलको मात्रै भाउ चाहिँ घटाएर कसरी सम्भव हुन्छ? तर एउटा कुरा के छ भने जब तत्कालीन पहिले जब जुन सरकारले आफै औषधि निकाल्थ्यो त्यो बेलामा औषधि तुलनात्मक रूपमा सस्तो र क्वालिटी पनि थियो र अहिले पनि नेपालले निकाल नेपालका विभिन्न कम्पनीहरूले निकालेका औषधिहरू क्वालिटीकै छन्. तर के छ भने कसैले चाहिँ थोरै पैसा तिरेर औषधि खान चाहन्छ भने उसले सायद कम्सल खलको औषधिको प्रयोग गर्नुपर्ने हुनसक्छ. खास गरी सरकारले आफूले दिने निशुल्क औषधि जुन अभियान छ त्यो अन्तर्गतका औषधिहरू त टेन्डरबाट लिन्छ, जसको सस्तो पऱ्यो उसैको लिन्छ. अब 1-2 वर्ष अगाडि त 60 पैसा सिटामोलको प्रति ट्याब्लेट 60 पैसाको दरले हालेको टेन्डर चाहिँ परेको थियो. भनेपछि त्यस्तो औषधिहरूमा गुणस्तर हुने कुरामा शङ्का गर्न सकिन्छ हो? त्यसो भए एकदम शङ्का गर्न सकिन्छ. र आज बिहान भर्खर मेरो एकजना औषधि व्यवसायी सङ्घका मानिससँग कुराकानी भएको थियो र उहाँले भन्नुभयो कसरी चाहिँ उहाँहरूले एउटा औषधि सरकारलाई टेन्डर हाल्दाखेरि 8 रुपियाँ पर्ने औषधि सरकारले लिएन तर कम गुणस्तरको 2 रुपियाँ पर्ने औषधि लियो. त्यो भएपछि के हुन्छ भने त्यो औषधि अर्को जुन 2 रुपियाँ पर्ने औषधि दिने मान्छेले उसले त सब सरकारलाई क्वालिटीको औषध दिन सक्दैन, पूर्ण रूपमा पुर्याउनु पनि सक्दैन. अनि सरकारको नियमअनुसार चाहिँ फेरि जुन सबभन्दा कम पैसा पर्ने छ क्वालिटी भए पनि नभए पनि त्यही लिनुपर्ने हुन्छ. भनेपछि यहाँ नै कस्तो किसिमको दोधारी नीति देखियो. त्यसै कारणले गर्दाखेरि सरकारले पनि सायद आफ्ना कतिपय नियमहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुनसक्छ. त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ सरकारको भूमिकाको सबभन्दा ठुलो औषधि त्यस्तो औषधि खास गरी सरकारले दिने
औषधि र सरकारले टेन्डरबाट लिने औषधि राधारमण प्रसाद त्यो सबै गुणस्तरयुक्त हुन्छ त त्यसमा त्यस्तो थोरै टेन्डरमा परेको औषधिहरू पनि सरकारले वितरण गुणस्तरीय हुनेपछि अब मैले जाने बुझे अनुसारले आपूर्ति व्यवस्था महाशाखा जुन निशुल्क औषधिहरू खरिद गरेको हुन्छ त्यसमा वर्ल्ड ब्याङ्कको पनि पैसा इन्भल्भमेन्ट भएकोले त्यसको क्वालिटी एस्योरेन्स गर्ने हिसाबले र टेन्डरको प्रत्येक प्रक्रियामा चाहिँ वर्ल्ड ब्याङ्कको इन्भल्भमेन्ट हुन्छ र प्रत्येक औषधिहरूको औषधिको क्वालिटी गुणस्तर क्वालिटी गर्नुहुन्न क्वालिटी ब्याच टु ब्याच उनीहरूले पनि रिसिभ गर्दा प्रत्येक औषधिको टेस्टिङ गराएपछि मात्रै तिनीहरूले रिसिभ गर्छ अनि मात्रै स्वास्थ्य संस्थामा डिस्प्याच हुन्छ हामी चाहिँ एउटा वार्षिक रूपमा औषधिहरूको बजारमा रहेका स्वास्थ्य संस्थामा रहेका औषधिहरूको एउटा रेगुलर रूपमा चाहिँ नमुना सङ्कलन गर्ने सरकारले त्यसरी वितरण गर्न लागेको औषधिहरूको क्वालिटी तपाईँहरूले परीक्षण गर्नुहुन्छ गर्नुहुन्न मैले सोधेको त्यति हो उनीहरूले अनुरोध गरेको अवस्थाको लागि मात्रै हामी टेस्टिङ अहिलेसम्म भएको छ कि हाम्रो चाहिँ कार्यक्रम अहिले नियमन अधिकारी भएकोले आपूर्तिमा खरिद हुने औषधिको टेस्टिङ गर्ने भनेर हामी गर्दैनौँ उहाँहरूको आफ्नो टेस्टिङ ल्याबोरेटरी छ त्यहाँबाट गराउँछ अरुणा उप्रेतीले केही थप्न खोज्नु भएको थियो अघि यसमा मैले यसमा के थप्न खोजेको भने त्यही पैसा कति पर्छ र त्यसको क्वालिटी आजभन्दा 7-8 वर्ष अगाडि एउटा कम्पनी चाहिँ एकदम बदनाम भएर औषधिको क्वालिटी नै छैन भनेर त्यसको बारेमा खुब छलफल भयो पत्र पत्रिकामा पनि आयो त्यसपछि त्यसको केही महिनापछि म सल्यान गएँ र सल्यानको स्वास्थ्य चौकीहरूमा त्यही कम्पनीको औषधिहरू चाहिँ दिइरहेको देखेँ अनि मैले त्यहाँको स्वास्थ्य कर्मीहरूलाई सोधेँ यो औषधि कम्पनीको त बारेमा यस्तो यस्तो प्रकारले भएको छ कसरी यो औषधिहरू आएको छ यसको गुणस्तर छैन भन्ने कुरा स्पष्ट छ भन्दाखेरि त्यहाँको स्वास्थ्य कर्मीले के भन्नुभयो भने यो कुरामा हाम्रो हातै छैन हामीलाई जिल्ला अस्पतालबाट जे आउँछ त्यही औषधिहरू हामीले दिने हो हामीहरूलाई यो थाहा हुँदाहुँदै पनि यसको क्वालिटी छैन भन्ने कुरा गर्दा पनि हामी विवश छौँ भनेर भन्नुभयो भनेपछि जहिले पनि कम्पनीहरूले दिने औषधिहरूको गुणस्तर चाहिँ गाउँठाउँसम्म पुग्दाखेरि सायद त्यति नै हुन्छ भन्ने कुरामा चाहिँ अलि शङ्का लाग्न सक्छ होइन उहाँको जुन पुरानोको कुरा गर्नुभयो भने ग्यारेन्टी लिएर भन्छौँ कि नेपाली बजारमा जाने औषधिहरूको गुणस्तरीय छ त्यसलाई चाहिँ कुनै पनि सेवाग्राहीलाई शङ्का र समाधान छ भने सरकारले इस्टाब्लिस गरेको राष्ट्रिय औषधि प्रयोगशाला छ राष्ट्रिय औषधि प्रयोगशालामा चाहिँ त्यसलाई चाहिँ अब त्यसो भने डाक्टर राधारमण प्रसाद यो चाहिँ सिटामोल बनाउन प्रयोग गरिने कच्चा पदार्थ हो यो तपाईँहरूले प्राय जसो चिनबाट आयात गर्नुहुन्छ यो भित्रको सेतो पदार्थ है अब यो सेतो पदार्थ तपाईँहरूले जुन सिटामोलको चक्की बनाउनुहुन्छ यो सिटामोलको चक्की बनाउन योग्य छ कि छैन कति अगाडि यो निर्माण गरिएको थियो यसको मिति सकिएको छ कि छैन भनेर टेस्ट गर्ने तपाईँहरूसँग कुनै संयन्त्र छ कि छैन यन्त्र छ पुरै सबै यो संयन्त्र र यो चाहिँ सबै चाहिँ औषधि व्यवस्था गर्ने होइन कि यसको सम्बन्धित उद्योग अन्तर्गत प्रत्येक उद्योगको चाहिँ आफ्नो प्रयोगशाला हुन्छ प्रत्येक उद्योगले र उद्योगको त म सोधौँला सरकारको सरकारको हिसाबले जब कस्टम पोइन्टमा आउँछ भने कस्टमको ल्याबोरेटरी छ त्यहाँ चाहिँ आइडेन्टिफिकेसन टेस्ट हुन्छ आइडेन्टिफिकेसन भने के टेस्ट हुन्छ यो प्यारासिटामोल हो कि होइन हो प्यारासिटामोल हो कि होइन त टेस्ट गर्नुहोला तर यो चाहिँ कति अगाडि बनेको हो यसको मिति सकियो कि सकिएन योभित्र प्यारासिटामोलमा हुनुपर्ने केमिकल पुरा छ कि छैन भनेर तपाईँहरू परीक्षण गर्न सक्नुहुन्छ यो चाहिँ हामी जब निरीक्षणको वखतमा स्टोर किपिङ प्र्याक्टिसेसहरू के कस्तै छ र मेटेरियलहरू सही रूपले प्रयोग गरेको छ कि छैन भने निरीक्षणको बेलामा एज ए स्याम्पल गर्छौँ तर यो सबै यसको रिस्पोन्सिबिलिटी प्रत्येक उद्योगले आफू लिइराखेको हुन्छ त्यो क्वालिटीको जिम्मा भनेको प्रत्येक उद्योगले आफू लिइराखेको हुन्छ र प्रत्येक उद्योगको आफ्नो क्वालिटी कन्ट्रोल ल्याबोरेटरी हुन्छ औषधिको हकमा चाहिँ त्यसको गुणस्तरको जिम्मेवारी सम्बन्धित उद्योगलाई पनि हुन्छ एउटा क्वालिटी एस्योरेन्स औषधि व्यवस्था विभागलाई त्यो सही औषधि छ कि छैन भन्ने दुनियाँमा कहीँ पनि रेगुलेटरी अथोरिटीले सबै र मेटेरियलको टेस्टिङ पनि गर्नुपर्ने फलाना पनि गर्नुपर्ने व्यवधानहरू हुँदैन तर र मेटेरियल जुन कच्चा पदार्थ कमजोर ल्याएर कमजोर औषधि बनायो भने को जिम्मेवारी हुन्छ त उद्योग जिम्मेवारी हुन्छ यदि हामी त्यस्तो पायौँ भने उद्योग जिम्मेवारी तपाईँसँग यो कच्चा पदार्थ यो ठिक हो कि होइन भनेर टेस्ट गर्ने मेसिन छ कि छैन छ हामीसँग छ के टेस्ट गर्छ यसको तपाईँ प्यारासिटामोल छ भने प्यारासिटामोलको चाहिँ एक्टिभ इन्जिन फार्माकोपिया अन्तर्गत यो आइपी अन्तर्गतको हो कि बिपी अन्तर्गतको हो कुन फार्माकोपियाको अन्तर्गतको हो त्यो फार्माकोपिया अनुसारको चाहिँ फुल टेस्टिङ गर्ने गर्छौँ यसको मिति कहिले बनेको थियो भनेर टेस्ट गर्न सक्नुहुन्छ तपाईँहरू कुन मिति यो कति अगाडि 5 वर्ष अगाडि बनेको थियो कि 10 वर्ष अगाडि बनेको थियो कि सक्नुहुन्छ त्यो त
सप्लायर्स र जुन उद्योगले खरिद गरेको छ त्यसमाथि रह्यो। प्रश्न अब यहीँनिर आयो कि तपाईँहरूले जब यसको मिति टेस्ट गर्न सक्नुहुन्न भने नेपाली व्यापारीहरूसँग हामीले अनौपचारिक कुरा गर्दा के पायौँ भने जब सस्तो बनाउनु छ औषधि भने यस्ता कच्चा पदार्थ चाहिँ 5 वर्ष अगाडि बनेका कच्चा पदार्थ जुन चाहिँ मिति सकिने लागेको हुन्छ उसले त्यस्तो कच्चा पदार्थ ल्याउँछ र अनि सस्तोमा तपाईँहरूलाई मेडिसिन अथवा औषधि चाहिँ सप्लाई गरिदिन्छ र तपाईँहरू चाहिँ त्यो कति अगाडि बनेको थियो कच्चा पदार्थ भनेर टेस्ट गर्न सक्नु। अब यो एउटा इथिकल कुराहरू आयो होइन, शङ्काका कुराहरू लाग्दा चाहिँ रेगुलेटरी अथोरिटीमाथि शङ्का नगरिकन उद्योगहरूमाथि शङ्का गर्नुपर्ने हो। यो शङ्का गरेर कुनै पनि काम चल्दैन। एउटा उद्योग चाहिँ जसले चाहिँ औषधि बनाउँछ उहाँले भनिसक्नुभयो 8 करोडदेखि लिएर अहिले 20 करोडको इन्भेस्टमेन्टमा गरिराखेको हुन्छ, म एउटा कमसल औषधि बनाउँछु भनेर कहिले पनि अगाडि बढिराखेको हुँदैन। ऊ क्वालिटी प्रब्लम आओस् भनेर कहिले पनि त्यो गरिराखेको हुँदैन। त्यति सेन्सिटिभ अवश्य पनि हुन्छ किनभने त्यसको लङ टर्म सबै औषधि व्यवस्था औषधि उत्पादन गर्ने कम्पनीहरूले गर्छन् भने तपाईँहरू नभए हुन्न त्यो विभाग, किनभने उत्पादकहरूले आफैले उत्पादन गर्छन्, उनीहरू आफैभित्र विश्वस्त छन्। कहीँ न कहीँ न कहीँ एउटा रेगुलेटरी मेजर्स हुन्छ, सबै उद्योगलाई चाहिँ एउटा छातामुनि राखेर रेगुलेट गर्नुपर्छ भनेर त्यो उद्योगको वा कन्ज्युमरको वा जनताको लागि भएको इन्स्टिट्युसन हो। जनताको लागि भनेको यस्ता चिजहरू यदि उद्योगपतिले मनभित्र हरि नराखेर कमसल चिजको ल्याइदियो र बजारमा बाँडिदियो भने के गर्ने त? यसमा चाहिँ प्राविधिक कुराहरू छन्। त्यही प्राविधिक पर्यो त सर, किनभने त्यही प्राविधिक जनतालाई भुलभुलैमा पार्ने, डेट एक्सपायर भएको औषधि खानुपर्ने, उस्तै परे क्वालिटी नभएको औषधि खानुपर्ने, त्यही भएर के होला भनेर मैले तपाईँहरू नियमन गर्ने निकायको मान्छे छ कि छैन भनेर सोधेँ क्या। प्राविधिक भनेर नपन्छाउन होइन, प्राविधिक होइन, यो प्राविधिक पक्षलाई बुझ्नुपर्छ, जनताले फेरि अरू किसिमले बुझ्नु हुँदैन। के भनेर बुझ्ने त, सब औषधि ठिक छ भनेर बुझ्ने? ग्यारेन्टी लिन्छौँ, यसको लागि राष्ट्रिय औषधि प्रयोगशाला छ, स्याम्पल पठाउनुहोस्, यहाँहरू जे जति छ त्यसमध्ये चाहिँ हामी कहाँ स्याम्पल आउनु पर्यो। प्रतिनिधि हुनुहुन्छ, म एकछिन उपभोक्ताको लिन्छु र तपाईँको लिन्छु। यहाँ उपभोक्ता मञ्चको हुनुहुन्छ किशोर कुमार विष्ट, उपभोक्ता हित संरक्षण मञ्च ललितपुरको सचिव। पहिलो राधारमण सर, तपाईँले यो इन्डियन र मल्टिनेसनल कम्पनीहरूबाट उत्पादित औषधिहरूको सम्बन्धमा अनुगमन गर्नुभएको छ कि छैन? 270 कम्पनीहरूबाट उत्पादित औषधिहरू मध्ये एउटा कम्पनीले मात्र अनुमति लिएर नेपालमा अहिले बिक्री गरिराखेको, यो 269 अरू कम्पनीहरूलाई तपाईँले अनुगमन र निरीक्षण नगर्नुको पछाडिको कारण के हो? एउटा क्वेसन। दोस्रो, म उमेशलाल श्रेष्ठज्यूलाई सोध्नु गइराखेको छु, तपाईँहरूले यो औषधि उत्पादकहरूले क्वालिटीको उत्पादन गरिराखेको छु भन्नुभयो, अनि एउटा औषधिमा 4 औषधि तपाईँहरूले उपहार पनि दिनुहुँदो रहेछ उपभोक्ताहरूलाई, त्यो त्यसमा भएको लगानी कहाँबाट उठाउने गर्नुभएको छ? कृपया त्यो पनि जानकारी गराइदिनु होला। जवाफ चाहिँ उमेशलाल श्रेष्ठ, तपाईँलाई प्रश्न पनि आएको थियो र बिचमा केही भन्न पनि खोज्नु भएको थियो। कुनै पनि कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि प्रमाणसहित कुरा गर्नु पऱ्यो। औषधिमा त्यस्तो कुरा एकमा चार भन्ने छैन। कोही हुनुहुन्छ भने भनिदिनुहोस्, होइन एकमा चार एकमा एक पनि हुँदैन। मेरो नाम चाहिँ सृजना रायमाझी, म चाहिँ रानब्याक्सी ल्याब लिमिटेड, यो चाहिँ इन्डियन मल्टिनेसनल कम्पनी हो, बजार प्रतिनिधि हो म। काठमाडौँको मोस्ट अफ द हस्पिटलमा चाहिँ डक्टरले एउटा औषध लेख्नुहुन्छ, फार्मेसीबाट चाहिँ अर्कै पाइराख्नु भएको हुन्छ, र त्यो अनुगमन गर्दा के थाहा हुन्छ भने उहाँहरूले चाहिँ बोनस बढी भएको त्यस्तै एकमा एक भनेर त्यस्तो औषध दिइराख्नु भएको हुन्छ। कति प्रतिशतसम्म तपाईँहरूले त्यस्तो औषधि दिँदाखेरि कति प्रतिशतसम्म नाफा हुने गरी दिएको हुन्छ? मैले स्टडी गर्दा चाहिँ मैले 200% पाएछु एमोक्सिलिनकै केस हो। ए हस्, एकदम धन्यवाद। नमस्ते, मेरो नाम अमिर सुवेदी, पेसाले म फार्मासिस्ट असिस्टेन्ट फार्मासिस्ट हुँ र अहिले चाहिँ विनायक कलेज अफ हेल्थ साइन्समा स्टुडेन्ट पब्लिक एडभाइजर। मेरो प्रश्न उमेशलाल सरलाई, जस्तो अहिले फार्मेसीमा, मेरो आफ्नै पनि फार्मेसी छ, त्यहाँ जस्तो नेपाली कम्पनीले बोनसहरू दिँदैन भन्नुभयो होइन, र प्रमोसन गर्न आउँदाखेरि तपाईँको स्टोरेजलाई ध्यान दिन भन्दा तपाईँको जति बजारमा आउने प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ठुल्ठुलो झोला बोकेर आउनुहुन्छ, भित्र गएर डक्टरलाई यतापट्टि गिफ्ट दिने, यतापट्टि फार्मेसीमा आएर फार्मेसीको ओनरलाई गिफ्ट दिने गर्नुहुन्छ, र म हाम्रो राधारमण सरको अफिसमा पनि 2-4 छिरेछु, उहाँ पनि देख्छु मैले तपाईँको यतापट्टि कुनै कम्पनीले बनाएको एउटा स्याम्पलहरूदेखि लिएर अरू गिफ्टहरू पनि त्यहाँ देखिएको हुन्छ, त्यो कारणले अब गुणस्तरीय तपाईँलाई नि आएको होला नि केही गिफ्ट, मलाई पनि आएको छ सर।
केसम्म पाउनु भएको छ एकदम महँगो मूल्यवान? अब महँगो मूल्यवानमा मैले कार त पाउनु भएको छैन, कार त पाएको मान्छेले कुरा गर्छन् त्यही भएर होइन, सुन्नु भएको छ कि छैन तपाईँले कार दिन्छन् रे भनेर? डक्टरलाई दिएर कार नै दिएको भन्ने हल्लासम्म सुन्नेको छ सर होइन, र प्राय चाहिँ त्यसरी डक्टरलाई प्रलोभन देखाएर अब जति एमआरहरू आउनुहुन्छ उहाँले भने जस्तो गरेर गुणस्तरमा तपाईँले यसरी औषधि राख्नुहोस् भनेर कहिले पनि भन्नुहुन्न, सिधै जानुहुन्छ हाम्रो औषधिमा यति बोनस छ, एकमा चाहिँ यति, दुईमा यति, सिधै भन्नुहुन्छ। तपाईँको पाँच बट्टा लिनुभयो भने अर्को दुई बट्टा बोनस पाएको तपाईँलाई याद छ? एक बट्टामा नेपाली कम्पनीकै पनि म तपाईँलाई उदाहरण दिन सक्छु, अहिले नभनौँ यो कम्पनीको भनेर, किन भन्दाखेरि उहाँले भनिहाल्नुभयो गुणस्तरीय औषधि छ भनेर। औषधिको नाम त होला, औषधि नाम छ सर, यो चाहिँ एन्टिबायोटिकमा एमोक्सिसिलिनमा पनि छ, त्यस्तै गरेर नर्फ्लोक्सासिलिनमा पनि छ। तपाईँको एक बट्टा औषधि लिँदाखेरि तिन बट्टासम्म फ्री दिएको पनि भेटिएको छ। कहीँ दिँदैन भनेर भन्नुभयो, अब उहाँहरू मेडिकल रिप्रेजेन्टेटिभहरूले दिएको उदाहरण रहेछ। फेरि बोनस भनेको हाम्रो व्यापारमा छैन भनिन, तर कुनै पनि कुरा बढाइ चढाइ गर्नुहुन्न। तपाईँले एकमा तिन दिने भन्नुभयो, अघि एकजना मित्रले एकमा एक दिने भन्नुभयो, वकिल साहबले एकमा चार दिने भन्नुभयो, त्यस्तो खालको बिल बिजक एकचोटि हामीले पाउँ। सामान्य बोनस दिने चलन छ, त्यो पनि ग श्रेणीकोमा, र एन्टिबायोटिक पनि 10-20% बोनस दिने चलन छ। त्यो हाम्रो व्यापारको एउटा तरिका हो। डब्लुएचओको सर्कुलेसनहरूमा मार्केटिङ एथिकल मार्केटिङ प्र्याक्टिसमा पनि कतिपय कुराहरू प्रष्ट लेखेका छन्, औषधि कम्पनीले के गर्नुहुन्छ के गर्नुहुन्न। अब नेपालमा प्रतिशत बोनस दिनुहुन्छ कि हुँदैन, बोनसको कुरा लेखेका छैन। हेर्नुहोस्, हामीले डक्टरलाई के गर्नुहुन्छ के गर्नुहुन्न ती कुराहरू चाहिँ लेखिया छ। डाक्टर अरुणा उप्रेति, यस्तो किसिमको बोनसहरू जुन अब 15-20% जुन व्यापारको हिसाबले गर्ने त्यो एउटा कुरा हो, तर 200-300-400% गर्ने त्यसबाट के देखाउँछन्? त्यस्तो कम्पनीहरू कसैले गर्छ भने त्यो चाहिँ क्वालिटीको छैन भन्ने कुरा, किनभने भन्ने कुरा देखिन्छ। किनभने क्वालिटीको औषधिहरू त जनताले जब थाहा पाउँछन् कि यो चाहिँ क्वालिटीको छैन भने त्यो त यसै पनि किन्न रोकिहालिन्छ। राधारमण प्रसाद, तपाईँहरूलाई त्यो अब बोनसको 10-15% हुँदै 200 अथवा त्योभन्दा माथिसम्म पुग्ने त्यो चिज चाहिँ नियमन गर्ने तपाईँहरूको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन? हामी कहाँ चाहिँ प्राइस कन्ट्रोल अथोरिटीको रूपमा चाहिँ औषधि व्यवस्था विभागले काम गरिराखेको छैन, तर एउटा चाहिँ मूल्य निर्धारण समिति एउटा छ, ऐनको व्यवस्था अन्तर्गत चाहिँ मूल्य निर्धारण गर्न सक्ने भनेर छ। र एकजना साथीले जुन पारासेटामोलको कुरा गर्नुभएको थियो, त्यो पारासेटामोलको मूल्य निर्धारण 2050 हामी गरेका थियौँ। त्यो मूल्य निर्धारण समिति सबैको कि केहीको मात्रै गर्नुभएको? केहीको गरेका छौँ। त्यो त्यससम्म बोनस आउनेको त होइन, त्यस समितिमा चाहिँ नेपाल औषधि व्यवसायी सङ्घ पनि छ, नेपाल औषधि उत्पादक सङ्घ पनि छ, स्वास्थ्य मन्त्रालय पनि छ, कन्ज्युमरको एसोसिएसनको प्रतिनिधि पनि छ, नेपाल फार्मास्युटिकल एसोसिएसन पनि छ। फेरि त्यसमा छलफल गरेर नै पारासेटामोलको प्राइस बढाइएको हो। सोध्नु भएको थियो भारतबाट त्यस्तो निर्वाध रूपमा औषधि आइरहेको रहेछ, त्यसलाई नियन्त्रण गर्न के प्रयास भइरहेछ भनेर। अहिलेसम्म भारतको त कुनै जमानामा जब लिस्टिङ नै गर्थ्यौँ भने 900 कम्पनी थियो हामी कहाँ हाम्रो बजारमा, त्यसलाई चाहिँ डब्ल्युएचओ जिएमपीको नाउँमा 600 ल्यायौँ। त्यसपछि इन्डिभिजुअल प्रोडक्टको सर्टिफिकेट अफ फार्मास्युटिकल प्रोडक्टको हिसाबले ल्याएर 250 ल्यायौँ। भनेपछि कहीँ न कहीँ एज ए रेगुलेटरी मिटर लिएर भारतका कम्पनीहरूलाई उ गरेका छौँ, र अहिले चाहिँ भारतका कुनै पनि कम्पनीहरू चाहिँ निरीक्षण बिना चाहिँ दर्ता हुँदैन। म यहीँनिर टुङ्ग्याउँछु यो खण्डको छलफल। अझै हामी यही औषधिको गुणस्तर अथवा मूल्य र औषधि उपलब्ध हुने, औषधि बिक्री वितरण गर्ने त्यही विषयमा नै अर्को खण्डमा पनि छलफल गर्नेछौँ। यो खण्डको छलफल चाहिँ म सहभागी तपाईँहरूबाट गरौँ। भरतजी यहाँ अगाडि हुनुहुन्छ, सर्वनिदान स्वास्थ्य केन्द्र, तपाईँ औषधि पनि बेच्नुहुन्छ र औषधि उपयोग गर्ने बारेमा मान्छेहरूलाई सचेत पनि बनाउनुहुन्छ। तपाईँले थाहा पाउँदा मान्छेहरूले कस्तो खालको औषधि पाइरहेछन्, त्यसको मूल्यको कुरा अथवा गुणस्तर वा मान्छेको रुचि के हुन्छ, तपाईँले के देख्नु भएको छ भरतजी? सुन्दाखेरि त औषधिको गुणस्तरदेखि लिएर सारा कुराको यो डामाडोल स्थितिमा देख्दा त के दिने के नदिने, तैपनि बिरामी किन पर्छन् त मान्छे, के भयो तपाईँको खानपिन कस्तो थियो हिजो बेलुका, के खानुभयो, कति कुराहरू त्यसलाई उसलाई चाहिँ काउन्सिलिङ गरेर उसको एउटा दिमागलाई एउटा उसको एउटा इम्युनिटी पावर शक्ति बढाइदिनुपर्छ उसलाई। पहिला डक्टर साहबहरूलाई म यो विनम्र अनुरोध गर्छु कि हामी प्रयोगशाला जस्तो नबन्यौँ क्या, मतलब सिधा बिरामीलाई के छ भनिदिनु पर्यो डक्टरले, तपाईँहरूले यो गर्नुहोस् यो नखानुहोस् यसो यसो हुँदाखेरि हुन्छ।
अब डाक्टर साहब के खानुहुन्छ भन्दाखेरि ए जे खाबिने हुन्छ, जे पनि खाइदियो भने त बिमारी फेरि बल्झिन्छ, फेरि मका आउँछ। यी सबै कुराहरू भन्दाखेरि डाक्टरले डाक्टरहरूले किन राम्रो काउन्सिलिङ गर्दैनन्? प्लिज बोल्नु। एउटा कुरा सोद्धाखेरि पनि अलिकति अब के भन्ने, बिरामीलाई त एउटा हुन त अब त्यस्तो सोचाइमा नराखौँ। र लेख्दाखेरि पनि डाक्टर साहबले एउटा प्लिज कम्पनी नेममा होइन कि एउटा केमिकल नेममा भनिदिनु पऱ्यो। प्रत्येक कम्पनीले एकजना डाक्टरलाई चाहिँ आफ्नो पेवा बनाइसकेको हुन्छ, त्यस कारणले गर्दा हामी आफू सचेत हुनु पऱ्यो। प्रत्येक फ्यामिलीमा एकजना मेडिकल पर्सन चाहियो। डाक्टरले चाहिँ कुनै निश्चित कम्पनीको मात्रै औषधि खान बढी प्रोत्साहित गर्छन्, हात बसाइसकेका हुन्छन्, मतलब कुनै एउटा कम्पनीको औषधिले नै हात बसाउँछ एकदम। अब त्यसलाई हामी बाहिर सबैले त भित्र भेट्न जान मिल्दैनन्, भित्र गर्ने बाहिर भन्न चाहिँ गाह्रो, फेरि बुझ्न पनि छर्लङ्गै देखिएको भने जस्तो। त्यस कारणले सर अब हामी प्रत्येक जनता आफै सचेत हुनु पऱ्यो कि हामीले बुझ्दाखेरि त एकदम औषधि के हो, कसरी उपचार गर्ने, चिन्तै लाग्छ औषधि बेच्नेलाई चिन्ता। अब भोलिदेखि त के बेच्ने औषधि, मलाई बेच्न नि साह्रै उस लाग्न थाल्छ। हस् हस् भरतजी एकदम धन्यवाद। नमस्कार, म रमेश शर्मा, नेपाल मेडिकल एन्ड सेल्स रिप्रेजेन्टेटिभ एसोसिएसनको महासचिव। म पहिलो कुरा त म उमेश लालजीलाई एउटा प्रश्न गर्न चाहन्छु, होइन जसरी ट्रेन गर्न सकौँ मेडिकल रिप्रेजेन्टेटिभलाई उत्पादकले, त्यही अनुसारले मेडिकल रिप्रेजेन्टेटिभले गएर सही सत्य तथ्य डक्टर कहाँ डेलिभर गरेको हुनुपर्छ। बोनस दिने कि 200% दिने भन्ने कुरा चाहिँ त्यो उत्पादकले जे सिकायो तपाईँहरू एक्ज्याक्टली यो रणनीति बनाउने उत्पादक हो न कि मेडिकल रिप्रेजेन्टेटिभ। र कुनै पनि मल्टिनेसनल कम्पनीको मेडिकल रिप्रेजेन्टेटिभ र नेपाली कम्पनीको मेडिकल रिप्रेजेन्टेटिभमा गुणात्मक रूपमा त्यो फरक पाइँदैन उहाँले भने जस्तो। त्यसैले मेरो प्रश्न रोकेँ, म यहाँ नै रोकेँ। यहाँ अगाडि उपभोक्ता हित संरक्षण मञ्चको प्रतिनिधि बाबुरामजी हुनुहुन्छ, तपाईँसँग म छोटो कुरा गरौँ। तपाईँ एउटा उपभोक्ताको पक्षमा कुरा गरिरहँदा औषधिको विषयमा चाहिँ तपाईँहरूले के पाउनु भएको छ? औषधिको विषयमा उपभोक्ता तिन किसिमले ठगिरहेको पाएको छु। पहिलो कुरा मूल्यमा, जति मूल्यमा औषधि पाउनुपर्ने हो यो बीचको कार्टेलिङले गर्दा उहाँ यहाँ उत्पादनकर्ता पनि हुनुहुन्छ, यहाँ विक्रेता पनि हुनुहुन्छ, कतिपय औषधिमा 300%सम्म बढी मूल्य पुग्छ, कायम हुन्छ। अब उदाहरणको लागि एमोक्सिसिलिन भन्ने औषधि कतिपय कम्पनीले 3 रुपियाँमा औषधि कम्पनीबाट जान्छ, बिलिङ हुन्छ, त्यो औषधि उपभोक्ताले किन्दा 9 रुपियाँ परेको स्थिति छ। यो यथार्थता हो। दोस्रो क्वालिटी, अहिले राधामोहन सरले उहाँले भर्खरै भन्नुभयो सबै औषधिको म जिम्मा ठेक्का लिन्छु भन्नुहुन्छ, उहाँले नढानिकन अहिले भन्नुहोस् यो वर्ष मात्रै कतिवटा औषधि तपाईँको ल्याबमा टेस्ट गर्दा फेल भएका थिए र आम उपभोक्ताले त्यसको विषयमा यो औषधि गुणस्तरको छैन भन्ने सूचना कति उपभोक्तालाई जानकारी उहाँले सार्वजनिक माध्यमबाट दिनुभयो। तेस्रो कुरा, आम उपभोक्ताहरू सिफारिस गरिदिएको भरमा बिना रोग औषधि खानुपर्ने स्थिति छ। त्यो कुन कष्टमा भने मैले कुनै सुविधा पाएँ, त्यो सुविधा पाएको कारणले मैले कसैलाई औषधि सिफारिस गरिदिनु पर्यो। र नेपाली, आम नेपालीले बुझ्नुपर्ने विषय चाहिँ के हो भने हाम्रो देशमा टोटल औषधि खपतको 50% औषधि नेपाली जनताले खान्छन्, अर्थात् करिब करिब 7 अरबको औषधि एन्टिबायोटिक नेपालमा खान्छन्। संसारको तथ्याङ्कमा अहिलेसम्म मैले भेटेको छैन 50% एन्टिबायोटिक कुनै पनि कन्ट्रीमा कन्जम्सन भएको। मलाई रोग नलागे पनि औषधि खानु परेको बाध्यता छ, यो एउटा तितो यथार्थ हो। अरुणाजी, एउटा उपभोक्ताको हितमा बोल्नु होला, एकजना त प्रतिनिधि त्यहाँ ड्यासमा हुनुभयो भनेर मलाई खुसी लागेको थियो, मलाई यतिखेर दुःख लागेको छ। अरुणाजीले उहाँहरू दुईजनाको चाहिँ के भनेदेखि वकालत गरिराख्नु भएको थियो अरुणाजी, मलाई त्यो हिसाबले चाहिँ अनौठो लाग्यो अरुणाजी कसरी यो वकालतमा पर्नुभयो भनेर। यत्रो धेरै जिज्ञासा र प्रश्नहरू आइरहँदाखेरि अब जवाफ लिउँ त राधारमण प्रसाद सर, के जवाफ दिनुहुन्छ? कुनै पनि औषधिको प्रयोग गर्दा चाहिँ हेल्थ इज ए राइट भनेर भनिरहेछौँ, उपभोक्ताले पनि आफ्नो राइट छ कि त्यो औषधि सही रूपमा प्रयोग गर्नको लागि त्यसबाट चाहिँ प्रेस्क्राइबर मात्रै होइन कि प्रेस्क्राइबरसँग, डिस्पेन्सरसँग र आफू पनि त्यो औषधि सम्बन्ध पूर्ण जानकारी लिनुपर्ने अवस्था हुन्छ। र औषधि गुणस्तरले चाहिँ कतिको जानकारी दिनुहुन्छ, यो यो औषधि खानुहुन्छ, यो हुँदैन, यो औषधिमा यस्तो छ भनेर तपाईँहरूले चाहिँ? हाम्रो ड्रग बुलेटिनबाट जानुपर्नेमा यतिवटा औषधि फेल भयो भनेर भन्छौँ, नभनेको अवस्था होइन। सम्बन्धित उद्योगमा जुन न्यून स्तरका कुराहरू छ भने त्यसलाई पनि चाहिँ सम्बन्धित उद्योगलाई तपाईँहरूले यो यो औषधि चाहिँ नबेच्नु भनेर डाक्टरलाई औषधि विक्रेताहरूलाई भन्नुभएको छ कि छैन? सार्वजनिक रूपमा
अखबारहरूमा पनि दिइएको अवस्था छ, अहिले नै त्यो भन्न सकिँदैन, तर हामी दिने गर्छौँ। डाक्टर अरुणा, तपाईँका लागि आएका प्रश्नहरूको जवाफ दिनुहुन्छ। मैले उपभोक्ताको तर्फबाट बोलिनँ भने जुन भन्नुभयो, मैले बारम्बार भन्दै आएको छु, औषधिको विवेकशील प्रयोग गर्नको लागि डाक्टर, स्वास्थ्य कर्मी र उपभोक्ताहरू पनि जत्तिकै मात्रामा चाहिँ सजग हुनुपर्छ। जहाँसम्म डाक्टरले किन गर्छ भन्ने कुरा त धेरै कुराहरू आइसक्यो, त्यो बारेमा नभनौँ। तर जहाँसम्म विवेकशील प्रयोगको बारेमा एकदम तपाईँसँग सहमत छु, हामीहरूले चाहिने भन्दा बढी एन्टिबायोटिक प्रयोग गर्छौँ र रोगै नभएको अवस्थामा पनि रोगी बनाएर त्योबाट चाहिँ औषधिहरू बेचिने चाहिँ गरिएको छ। त्यो चाहिँ वास्तवमा एउटा प्रकारले हेर्ने भने नेपालमा मात्रै होइन, संसारभरिको फार्माक्युटिकल कम्पनीहरूले कति गरेको छ, एउटा समस्याहरू छ तर समाधान गर्ने बाटोहरू पनि छन्। एउटा अहिलेको नेपालको सन्दर्भमा एउटा उदाहरण लिउँ, पहिला बच्चाहरूलाई डायरिया हुने बित्तिकै एन्टिबायोटिक एकदम राइट एन्ड लेफ्ट दिइन्थ्यो, र अहिले चाहिँ बच्चाहरूलाई डायरिया हुने बित्तिकै एन्टिबायोटिक दिनु पर्दैन भन्ने खालको बारम्बार छलफलहरू आइसकेपछि र अन्तर्राष्ट्रिय रूपमा पनि यसको बारेमा आवाज उठिसकेपछि अहिले बच्चाहरूलाई त्यो नुन चिनी पानी जीवनजल आदिका प्रयोगहरू चाहिँ बढी मात्रामा भएका छन् र एन्टिबायोटिक चाहिँ एकदमै कम कहीँ कहीँ मात्रै गर्छ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ सायद समयसँगै आउने कुराहरू हो। स्वास्थ्य कर्मी र डाक्टरहरू त्यत्तिकै जिम्मेवारी छन्, तर जसले औषध त्यो डाक्टरहरूलाई बनाउँछ, जसले पढाउँछ, जुन मेडिकल इन्स्टिट्युटमा पढ्छन्, त्यो पनि सायद त्यत्तिकै जिम्मेदारी हुनुपर्छ होला। यसो भन्दा नि तपाईँले विवेकशील औषधिको प्रयोग भन्दै गर्दाखेरि के सचेत हुनु पर्यो त औषधिको उपभोक्ता पनि केही सचेत हुनुपर्छ? एकदमै, जस्तो दैनिक जीवनमा आइपुग्यो, अघि एकजनाले भन्दै हुनुहुन्थ्यो उहाँले कसैले बाहिरबाट केही खाना खाएर आउँछ, अब अहिले यो बर्सात लागेपछि बाहिरबाट यो ममचादेखि लिएर अनेक थरीका चनाचरपटे खाएपछि जब मानिस बिरामी भएर आउँछ नि, अनि त्यो बेलामा जबसम्म त्यो खानेकुरा नै उसले खान बन्द गर्दैन, ताजा खानेकुरा खाँदैन, तबसम्म त ऊ त बिरामी नै परिरहेको छ नि, अनि त्यसपछि त्यो बिरामी परेपछि उसले चाहिँ औषधि खान त खान्छ हो, त्यो चाहिँ विवेकशील प्रयोग भएन। उमेशलाल श्रेष्ठ, तपाईँको लागि पनि केही सहभागीहरूले प्रश्न गर्नुभएको थियो अरे है। सबभन्दा पहिला एउटा मित्रले के भन्नुभयो भने औषधि बेच्दा उदेक लाग्छ, उदेक लाग्छ भने नबेच्नुहोस्, ठिकै छ, त्यसमा केही छैन। हेर्नुहोस्, औषधिको बजार यही हो, तपाईँ पनि त्यही समाजमा हुनुहुन्छ, म पनि त्यही समाजमा छु। अब यस्तै छ, बाबुरामजीले प्राइसको कुरा निकाल्नुभयो, 300% मुनाफाको कुरा निकाल्नुभयो, मुनाफा छ छैन म कहिले पनि भन्दिनँ, औषधि व्यवसायमा मुनाफा छ, तर यस्तो खालको पनि मुनाफा छैन कि 300% मुनाफा हामी कमाएर बसेका छैनौँ। किन भन्दाखेरि उहाँले के हिसाब गर्नुहुन्छ, प्यारासिटामोल अहिले तपाईँले पाउडर देखाउनु भयो, त्यसको 25 पैसा पर्छ, प्याकिङ मेटेरियलको 8 पैसा पर्छ, 32 पैसा भयो, अब 1 रुपियाँ बेच्ने भने 300% मुनाफा। हाम्रो कन्भर्सन कस्ट खै त्यसमा, कन्भर्सन कस्ट सबभन्दा पहिला राख्नु पऱ्यो। तपाईँहरूले सबैले के बुझ्नु पऱ्यो भन्दाखेरि, आफ्टर कन्भर्सन कस्ट वी हेभ सो मच अफ मार्केटिङ कस्ट इन्भल्भ। हरेक कम्पनीसँग 40-50 करिब करिब दक्ष मार्केटिङका पिपलहरू हुन्छन् र आदि इत्यादि अरू खर्चहरू थुप्रै हुन्छन्, त्यसले गर्दा जाने हो। मुनाफा गर्नु मेरो हिसाबमा अपराध, व्यापार गर्दा मुनाफा त हुन्छ नि, तर ट्याक्स तिर्नु पर्छ। अब म उहाँ भाइको एउटा प्रश्नको जवाफ दिन्छु, मेरो उद्देश्य त्यो थिएन, मैले यो भनिनँ कि मल्टिनेसनल कम्पनी र चाहिँ नेपाली कम्पनीमा काम गर्नेहरूको उनीहरूको गुणस्तरमा फरक हुन्छ भने मैले कहिले पनि भनेको होइन, किनभने हाम्रो स्केल अफ अपरेसन धेरै सानो हुने हुनाले हामीले चाहिँ नि त्यो खालको ट्रेनिङ तपाईँहरूलाई इम्पार्ट गर्न सक्दैनौँ। यहाँ अगाडि सचिन घिमिरे हुनुहुन्छ, जसले जवाहरलाल नेहरू विश्वविद्यालयका लागि एउटा अनुसन्धान गर्दा चाहिँ नक्कली औषधिको उपयोगको बारेमा तपाईँले केही अनुसन्धान गर्नुभयो होइन त, के पाउनुभयो तपाईँले त्यो अनुसन्धान गर्दाखेरि नक्कली औषधिको उपयोग? सचिनजी, कुरा आजभन्दा मात्र 2 वर्ष अघिको मात्रै हो, कुनै एउटा संस्थालाई, बाल स्वास्थ्य सङ्गठन नामको संस्थालाई स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभाग, औषधि व्यवस्था विभाग, बाल स्वास्थ्य सङ्गठन र जिल्ला जनस्वास्थ्य कार्यालय रोल्पा समेतलाई बोधार्थ हुने गरी जेनेभ्याक बी नामको भ्याक्सिन लगाउनको निम्ति स्वीकृति दियो। स्पष्ट रूपमा भ्याक्सिन स्वीकृति दिँदाखेरि त्यो संस्थासँग ह्युमन रिसोर्सेस हुनुपर्ने, त्यसपछि सर्टन त्यसको चाहिँ पहिला काम गरेको अनुभव हुनुपर्ने र त्यसले कोल्ड चेन मेन्टेन गर्नुपर्नेसम्मका सम्पूर्ण कुराहरू त्यहाँ लेखिएको छ। एउटा झोले माइक लिएर ब्यागमा एउटा स्ट्याम्प र एउटा संस्थाको दर्तापत्र चिठी बोकेर हिँडेको मान्छेलाई जबकि उसले जिन्दगीमा फ्रिज भनेको थाहा छैन, कोल्ड चेन मेन्टेन भनेको अङ्ग्रेजीमा त्यो नेपालीमा भनेको के हो बुझ्दैन, उसले एउटा तुला हालेर एउटा थोत्रो टेबलमा अफिस बसेको छ, त्यस्तो मान्छेलाई राज्यको यो 4-4 निकायले चाहिँ भ्याक्सिन लगाउन स्वीकृति कसरी दियो? कुन चाहिँ भ्याक्सिन? यो एन्टी हेपाटाइटिस भ्याक्सिन जिइएनई भिएससी जेनेभ्याक बी, यो चाहिँ
स्वास्थ्य सेवा विभागले लगाउनु भनेर स्वीकृति दिएको यो क्लिनिकल ट्रायल प्राप्त भ्याक्सिन हो, तर उसले कतैबाट चाहिँ नि काउन्टरफिट डुप्लिकेट नक्कली भ्याक्सिन लग्यो जुन चाहिँ जिइएन भिएससी जेनभ्याक बी मात्रै थियो। मैले जुन कम्प्लेन गरेँ जिल्ला प्रशासन कार्यालय रोल्पामा, जिल्ला प्रशासन कार्यालयले यो हाम्रो काम होइन जनस्वास्थ्यले इलिगल भनेपछि मात्र समाउन मिल्छ भन्ने, जनस्वास्थ्यले यो जिल्ला प्रशासनले इलिगल भनेपछि मात्र समाउन मिल्छ भन्ने यो कुरा चाहिँ नि आवाज उठाएर हिँड्ने एक्टिभिस्टले समेत फुटबल बनाउने यहाँ चाहिँ काम हुन्छ। एउटा चाहिँ राजनीतिक चाहिँ साँठगाँठको आधारमा भ्याक्सिन लगाउने स्वीकृति यत्र राज्यका चार चारवटा सङ्गठनले कसरी दियो, म यो क्वेसन उठाउन चाहन्छु। यही प्रश्न सोधिहालौँ त उहाँलाई कि अब त्यस्तो केही नै थाहा नभएको अथवा केही पनि नभएको संस्थालाई त्यो हेपाटाइटिसको सुई लगाउन अनुमति दिने कसरी हुन्छ? त्यो यो अनुमति दिने संस्था स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखा भनेको हुन्छ, औषधि व्यवस्था विभाग। औषधि व्यवस्था विभागमा मलाई जहाँसम्म उहाँको अनुहार अहिले म सम्झँदैछु, यो औषधि दर्ता छ कि छैन भनेर सोध्न आउनुभएको थियो, थियो कि थियो? जुन औषधि हामीले कहाँ दर्ता थियो त्यसको जानकारी उहाँलाई दिइहाल्छु। त्यो औषधि गुणस्तरीय थियो त्यस भए? उहाँले त्यसको सट्टा सोही नामको अर्को औषधि प्रयोग गरेको अवस्था जनाउनु भयो, जुन चाहिँ अब कसरी त्यहाँसम्म पुग्यो त्यसको कुरा आइरहेछ। त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हो नि त, त्यस्तै नामको काउन्टरफिट अथवा गलत औषधि प्रयोग गर्ने। अब यो भ्याक्सिनको चाहिँ एउटा अभियानको रूपमा त्यो सम्बन्धित जिल्लामा गएको अवस्था होला, जुन चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयको अनुमतिले मात्रै त्यो सञ्चालन हुन्छ। मैले जे भने ठ्याक्कै हाम्रो राधारमण सरले त्यही प्रमाणित गर्नुभयो। म भिडियो लिएर फलोअप गर्दा समेत उहाँले व्यवस्थापन महासभाबाट चाइल्ड हेल्थ डिभिजन, चाइल्ड हेल्थ डिभिजनबाट औषध व्यवस्था विभाग, औषध व्यवस्थाबाट जनस्वास्थ्य विभाग दुनियाँ भनेर यसरी नै मलाई लखटेको थियो, जुन उत्तर सरले अहिले ठ्याक्कै त्यही दिनुभयो। अहिले पनि पञ्चिनुहरू हुन्छ भने त्यो कसले हेर्ने भन्ने केही पनि छैन क्या। त्यो यतिसम्म लापरवाही छ कि नेपालको स्वास्थ्य सेवा विभाग त्यो नितान्त रूपमा बन्द गर्दै हुन्छ, नेपाल हेल्थ रिसर्च काउन्सिल र स्वास्थ्य सेवा विभाग, नेपालको स्वास्थ्य संस्थामा त्यो कुनै पनि त्यसको औचित्य नै केही काम छैन, नितान्त बन्द गर्दै हुन्छ। किनभने अघि नै पनि उदाहरण दिँदै हुनुहुन्थ्यो, नगरपालिकाले हेर्छ त्यो झोलेहरूलाई हामी समाउँछौँ भनेर, हामी यही कुरा नगरपालिकामा कम्प्लेन गर्न गयो भने पहिला औषधि व्यवस्था विभागले इलिगल त प्रमाणित गरोस् अनि हामी समाउने भन्छ। औषधि व्यवस्था विभागले त्यो त नगरपालिका क्षेत्रभित्र कसरी समाउने भन्छ, त्यो कसले हेर्ने भन्ने, त्यो क्षेत्र अधिकार समेत अहिलेसम्म टुङ्गिएको छ भने यत्रो वर्षसम्म चाहिँ राज्यको ढुकुटी र स्रोत मात्र सिद्धाएर त्यहाँ किन बस्ने भन्ने कुरा हो क्या। किन त्यस्तो हुन्छ? एउटा प्रश्न के आएको थियो भने जुम्ला र जुम्लाबाट हुनुपर्छ, त्यो प्रश्न हामीलाई के आइरहेको थियो भने त्यहाँ कुनै गलत औषधि प्रयोग गरिएको छ भने कहाँ गएर उजुरी दिने? स्वास्थ्य सेवा विभाग काठमाडौँमा छ, तपाईँहरूलाई उजुरी गऱ्यो भने तपाईँले अहिले भनिहाल्नुभयो जिल्ला जनस्वास्थ्यमा जा भन्ला, जिल्ला जनस्वास्थ्यले होइन कहाँ क्षेत्रीय कार्यालय क्षेत्रीय औषधि अथवा निर्देशनालय जा भन्ला, कहाँ गएर उजुरी गर्ने? एकदम त्यो त फुटबल पो हुँदैन। उजुरीहरू आइराखेको अवस्थाहरू छ, नआएको होइन, होइन अख्तियारमा पनि उजुरी जान्छ, जिल्ला प्रशासन कार्यालयमा उजुरीमा जान्छ, होइन हामी कहाँ पनि आइरहेछ त्यसको चाहिँ हामी सुनवाई होइन सुनवाई हामीले गरेनौँ भने अख्तियारले गराइराखेको छ, जिल्ला प्रशासन अख्तियारले नै गर्ने होइन, जिल्ला प्रशासनले गरिरहेछ कतिपय कुराहरू सामान्य। त्यो त एउटा उदाहरण हो, त्यस्ता त अरू कहीँ छन्। सर्वसाधारणले एउटा स्पेसिफिक इक्जाम्पल लिएर औषधि क्षेत्रको क्षेत्रगत विकास जुन भइरहेछ त्यो चाहिँ विकासै भएन भनेर भन्न मिल्दैन। अब एकैछिन औषधिको त्यो जुन मूल्य चाहिँ एकदम बढ्ने तल हुने भन्ने कुरा गर्दा केही मान्छेहरूले के भन्छन् भने यदि नेपाल औषधि लिमिटेडले केही औषधि मात्रै उत्पादन गर्न पायो र सक्यो भने पनि सायद त्यो मूल्य चाहिँ अलिकति भए पनि नियन्त्रण होला वा एक ठाउँमा रहला भनेर भन्छन्। नेपाल औषधि लिमिटेडलाई चाहिँ हामी उत्पादन रोका राखिया छौँ, दुई वर्षदेखि रोका सकेर दुई वर्षभन्दा पनि बढी भइसकेको छ, र उत्पादन रोका गर्ने कारण छ न्यूनतम जुन मापदण्ड छ नेपाल औषधि लिमिटेडले चाहिँ हालको अवस्थामा चाहिँ त्यो औषधि उत्पादन संहिता पनि पूर्ण रूपले पालना नगरेको अवस्था भएकोले त्यसले चाहिँ उत्पादन रोका राखिया छौँ। त्यसपछि अरू जुन 44-45 औषधि उत्पादकहरू छन् उनीहरूले चाहिँ तपाईँले बनाएका संहिता सबैले 100% आजको दिनमा चाहिँ नेपाल औषधि लिमिटेड होइन कि कन्सेप्ट फार्मास्युटिकल्स, मिलन फार्मास्युटिकल्सको हिमन औषधि र विजयदेव फार्मास्युटिकल यिनीहरूलाई पनि उत्पादन रोकेर राखेका छौँ। एकैछिन औषधि नेपाल औषधि लिमिटेडका केही सहभागीहरू पछाडि हुनुहुन्छ, म उहाँहरूको कुराकानी सुनाऊ जस्तो लाग्यो। के छ तपाईँहरूको अवस्था बताइदिनुहोस् न। नमस्कार, म न्यौपानी विजयराज, म नेपाल औषधि लिमिटेडमा काम गर्छु। हाम्रा औषधि उत्पादन गर्ने मिसिन तयारी अवस्थामा छौँ, हामी काम गर्ने कर्मचारी स्ट्यान्ड बाई छौँ, सबै तयारीमा छौँ, तर
औषधि व्यस्त विभागका महानिदेशक जुन राधारमण प्रसाद शाहजीले भन्नुभयो कि त्यहाँ तारालाई पनि काम गर्नुभयो, यहाँ कुन प्राइभेट कम्पनीसँग उहाँले साँडकाँड गरेर बन्द गर्नुभयो, यहाँ कि जीवनजल सिटामोल बनाइदिनुहोस् हामी खान्छौँ भनेर नेपाली जनताहरूले भनिरहेका छन्, तर उहाँले नबनाऊ ताला बन्द गर त्यो संस्था बन्द होइन भनेर कुन चाहिँ आचार संहिता भन्नुभएको निर्देशकज्यूले हामी पुरा आचार संहिता पुरा गरेका छौँ, तपाईँले किन यसरी यो नेपाली जनताले सस्तो मूल्यमा औषधि खान पाउने अधिकार किन वञ्चित गरिरहनु भएको छ र सरकारी लेभलको एउटा मात्रै नेपाल औषधि लिमिटेडलाई किन बन्द गरेर प्राइभेटहरूलाई मात्रै फस्टाउने काम गरिरहनु भएको छ? ल भन्नु सर, हामी सब हात बाँधेर बसिरहेको छौँ काम गर्ने आज भन्नु जवाफ दिइ नेपाल औषधि लिमिटेडको केसमा मैले बन्द गराएको अवस्था हुँदैन, हाम्रा निरीक्षकहरू हुन्छ, समय समयमा निरीक्षण भएको छ, समय समयमा सुधार गर्ने त्यहाँ उदिएको छ, निर्देशन दिएको छ, सुधार नभएको अवस्था रहेको छ, हामी बिना आधार एकैचोटि रोका गर्ने किनभने भनेपछि त्यो अवस्था सुध्रियो भने चाहिँ बल्ल दिन्छौँ दिन्छौँ मजाले दिन्छौँ, त्यो उहाँले ठोकुवा गरेर भन्न सक्नु पर्यो कि हो छ भने सुधार्न तयार हुनुहुन्छ त त्यहाँको अवस्था सुधार्न अवश्य सकिन्छ, जहाँकि औषधि व्यवस्था विभागको खगरेल सर आउनुभएको थियो, जिमजल बनाउने मिसिन हेर्नु भएको थियो, सिटाउन बनाउने मिसिन हेर्नु भएको थियो, यही अवस्थामा गर्न सक्नुहुन्छ भन्नुभएको छ, जिमजल बनाउन साथ जनताको बिचमा जान नि सक्छ र माग पनि अत्यधिक छ, हामीले विज्ञापन गर्नु पर्दैन, सिटामुलको विज्ञापन गर्नु पर्दैन, सिटाउन बनाउने हातहरू अझै जिउँदा छन् हामीहरू, तर सरकारले बन्द गर्ने उपाय गर्यो, त्यहाँ डब्लुएचओ जिएमपी विश्व स्तरको भन्ने चाहिँ हामी सकिन्न, नेपाल सरकारले बजेटको व्यवस्था गर्दैन सक्दैन भने कहाँ हामी विश्व स्तरको गर्छौँ, जहाँ कि 44-45 प्राइभेट कम्पनी छन्, मुस्किलले एक दर्जनको मात्रै जिएमपी होला, सरलाई डाटा थाहा होला, हामीले नेपाली सरकारको स्वामित्वको लागि चाहिँ मात्रै बन्द गर्ने जरुरत किन पर्यो सर? डाक्टर अरुणा, यो सबै सुन्दा चाहिँ तपाईँलाई के लाग्यो? नेपाल सरकारले प्रयोग गरेका उत्पादन गरेका औषधिहरू पहिला म अस्पतालहरूमा काम गर्दाखेरि प्रशस्त प्रयोग गर्थेँ र तिनीहरू सस्तो पनि थियो सुलभ पनि थियो, तर अब समयको मागसँगै सायद तिनीहरूले आफ्नो बढाउन सकेन अथवा केही समस्याहरू पर्यो, तर अझै पनि त्यसलाई राम्रो बनाएर केही औषधिहरू प्रयोग गर्ने हो भने थुप्रै ठाउँमा विभिन्न स्वास्थ्य चौकीहरूमा त्यो औषधि जान सक्यो भने त्यो चाहिँ सस्टेनेबल हुनसक्ने सम्भावना चाहिँ एकदम छ, त्यसो भयो भने जनताले चाहिँ सस्तो तर उच्च स्तरीय औषधि पाउन सक्ने सम्भावना पनि एकदम धेरै छ। राधारमण प्रसाद शाहजी, अब एकदम अन्तिममा औषधि उपयोग गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? जहिले पनि औषधि खरिद गर्दा चाहिँ औषधि सम्बन्धी पूर्ण रूपले जानकारी लिनुपर्ने हुन्छ र औषधिको गुणस्तरमाथि पनि शङ्का हुँदैन, त्यसले चाहिँ आफूले पैसा तिरेको जुन पैसा हुन्छ त्यसको चाहिँ एक किसिमले सदुपयोग हुन्छ र रेसनल ड्रग युज हुन जान्छ भनेर यो सन्देश चाहिँ म दिन चाहन्छु। हस्, म यहाँनिर टुङ्ग्याउँछु। अब औषधि उपयोग नै गर्न हुँदैन त्यो त भन्न सकिन्न, आवश्यकता अनुसार औषधि उपयोग गर्न सकिन्छ, तर यो बहसबाट हामी के चाहिँ बुझ्न सक्छौँ भने एकदम आवश्यक पर्दा मात्रै औषधिको उपयोग गर्ने, बरु बानी पनि सुधार्नु चाहिँ अझ ठिक हुन्छ कि, र औषधि उपयोग गर्न व्यक्ति आफै पनि सचेत हुनु पर्यो। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ नेपाल। हामीलाई इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवालको बारेमा र यो औषधिको उपयोगका बारेमा तपाईँको अनुभव हामीलाई पठाउन सक्नुहुन्छ एसएमएस मार्फत 6677 नम्बरमा। तपाईँ आफ्नो धारणा आफ्नो प्रतिक्रिया टाइप गरेर हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ। आजको यो साझा सवालमा सहभागी भइदिनु भएकोमा औषधि व्यवस्था विभागका निर्देशक राधारमण प्रसाद शाह, डाक्टर अरुणा उप्रेति र औषधि उत्पादक सङ्घका अध्यक्ष उमेशलाल श्रेष्ठ, अनि यो बहसमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।